मेरो कविताको नाम चाहिँ कागजमा देश छ। मैले कविता यसरी सुरु गर्छु। कहिले खुम्चिए जस्तो, कहिले लम्बिए जस्तो, आकाशमा बादलको छिर्को जस्तो, घटिरहँदा बढिरहँदा पनि स्थिर देखिन खोज्छ कागजमा देश। कहिले तानाशाह जस्तो, कहिले तानाशाह जस्तो, कहिले जनताको जस्तो, अनेक सपना भर्छ म भित्र, पुनः चुडाउँछ र छरिदिन्छ बादलका टुक्राहरूमा, र देखिन खोज्छ बा जस्तो कागजमा देश। कहिले निराश भए जस्तो, कहिले खुसी ठेक्न नसके जस्तो, तित्तर बित्तर पारिन्छ आफैसँग, र पीडाहरू लुकाएर खुसी बने जस्तो देखिन्छ कागजमा देश। कहिले संविधान भए जस्तो, कहिले संविधानै नभए जस्तो, अनेक ताण्डवहरू देखिन्छन् सडकमा, सब थोक भुलेर स्थिर भए जस्तो देखिन्छ कागजमा देश। हस्, धन्यवाद। विकासबाट सुरु गर्छु। गिलासमा मान्दै पनि पढिसक्छु नपढेको भए। विकास मैले बोल्नु पर्ने हो। ओके, सो म बोल्छु। सबैभन्दा पहिले त टाइटल सबैभन्दा राम्रो लाग्यो मलाई। यो टाइटलले चाहिँ मलाई एउटा इन्डियन राइटर को याद दिलायो, जसले पनि यस्तै टपिक्सहरूमा लेख्ने गर्थे। उहाँको कविताको टाइटल थियो देश कोही कागज पे बना नक्सा नहीं है भनेको। सो टाइटल सबैभन्दा पहिलेबाट एकदम राम्रो लाग्यो। अनि त्यसपछि टाइटलले चाहिँ त्यो पुरा कवितालाई जस्टिफाई गर्दै गएको छ भन्ने देखिएको छ। मलाई पहिलो प्याराग्राफदेखि नै यो कविताले चाहिँ कविलाई रोक्छ भन्ने लाग्छ, र त्यसपछि उसले चाहिँ पुरा पढ्छ भन्ने ग्यारेन्टी छ। किनकि पहिलो प्याराग्राफमा नै कहिले खुम्चिए जस्तो लाग्छ, कहिले लम्बिए जस्तो लाग्छ, आकाशमा बादलको छेको जस्तो, घटिरहँदा बढिरहँदा पनि फेरि देखिन खोज्छ कागजमा देश। अहिलेको हाम्रो पोलिटिकल सिचुएसन चाहिँ जसरी यो कविताले एनालाइज गर्न खोजेको छ चारवटै प्याराग्राफमा, त्यो चाहिँ एकदमै राम्रो छ। अलिकति अझ लयबद्ध हुन सक्थ्यो भन्ने मलाई लाग्छ, अलिकति अझ कवितात्मक हुन सक्थ्यो भन्ने मलाई लाग्छ। बाँकी त यो कवितासँग मेरो अरू कुनै पनि क्रिटिसाइजमेन्ट छैन। कविता चाहिँ राम्रो छ र टपिक पनि मलाई राम्रो लाग्यो। धन्यवाद। विकास कवितात्मक अझ बढी हुन सक्छ भनेर चाहिँ भन्यो होइन। अनि इक्जाम्पल दिन सक्छौ? अस्ति मैले एमडीले भनेपछि त्यो जस्तै। एक्जाम्पल त म नदिन सकुला जस्तो लाग्छ मलाई, किनकि तर पढ्दाखेरि चाहिँ रिडरले चाहिँ अलिकति मैले एज अ रिडर इन्टरप्रेट गर्दाखेरि चाहिँ मलाई चाहिँ लयको कमी लाग्यो, त्यो मैले भन्न खोजेको हो। अब एक्ज्याक्टली अब यो कवितामा त मैले एक्जाम्पल नदिन सकुला। थ्याङ्क्स है यसको लागि होइन। दाइले सुन्नुभयो होला। ल थ्याङ्क यू एमडी फर रिडिङ दाइको पोएम होइन। अब चाहिँ मानसले पढिसक्नु भयो होला होइन। मानस भन्नुहुन्छ होला। पढिसके दाइ मैले। ल पहिला त धन्यवाद है तीर्थ दाइलाई। अनि कपिल दाइले पनि भन्न चाहन्छु कविता चाहिँ मलाई एकदमै राम्रो लाग्यो है, मिठो लाग्यो। अनि कविताको बारेमा भन्नुपर्दा मैले चाहिँ खासमा सुरुमा एकचोटि पढ्दाखेरि दुईचोटि पढ्दाखेरि त्यस्तो खासै केही बुझेको थिइनँ। अहिले अस्फाकले चाहिँ अब विश्लेषण दियो त्यतिखेर चाहिँ मैले अलिअलि डिटेल्डमा चाहिँ बुझ्न थालेँ है। कवितामा मलाई राम्रो लागेको पक्षहरू मैले भनिदिन्छु दुई तिनवटा। कवितामा सबसे पहिले विकासले भन्यो लय चाहिँ उसलाई लागेन, मलाई चाहिँ यो कविताको लय नै सबसे राम्रो लाग्यो है। त्यो कविता बोल्ने एउटा जुन तरिका हुन्छ एज अ रिडर पढ्दाखेरि अट्र्याक्टिभ नै लाग्यो मलाई। अर्को कुरा तपाईँले यो कवितालाई सिम्प्लिस्टिक, अब यो कतिको के होला, के अरे एप्ट भन्छ इङ्ग्लिसमा, कति उपयुक्त होला रिभ्यू दिँदा त्यो थाहा भएन, तर शब्दहरू चाहिँ यस्तो यस्तो कवितामा जसमा चाहिँ तपाईँले एउटा ठुलो वाइडर कन्सेप्ट बताइरहनु भएको छ, त्यो वाइडर कन्सेप्ट बताउँदाखेरि अलिकति सजिलो शब्दहरूबाट युज गर्नुभयो भने अलिकति सजिलो हुन्छ बुझ्न लागि पनि। त्यो चाहिँ मलाई एउटा अझ प्लस पोइन्ट लाग्यो कि तपाईँले
सजिलैसँग बुझाइदिनु भयो। अर्को चाहिँ तेस्रो पोइन्ट मलाई कविताको के राम्रो लाग्यो भन्दाखेरि तपाईँले चाहिँ जुन मेटाफोर्सहरू युज गर्नु भएको छ नि, फर्स्ट सेकेन्ड र फोर्थ है, म थर्डलाई भन्दिनँ, फर्स्ट सेकेन्ड र फोर्थ त्यो चाहिँ एकदमै मलाई ओरिजिनल टाइपको लाग्यो है त, लेख्ने तरिकाबाट पनि ओरिजिनल टाइपको लाग्यो भन्दाखेरि जसरी बुवा जस्तो भयो है, सपना तपाईँले बुनिरहनु भएको छ, घटिरहँदा बढिरहँदा पनि स्थिर देखिन खोज्छ कागजमा देश। अब यो चाहिँ मैले यो बुझेको थिएँ कि तपाईँले अब त्यो जुन सिमानाहरू हुन्छ त्यो माथि तल भइरहेको छ हाम्रो नेपालको सिमानाहरू, तर त्यो कागजमा देखा पर्दैन, कागजमा चाहिँ नेपाल नेपाल नै हो भन्ने कुराहरू। अनि लास्ट पनि मलाई एकदमै मन पर्यो, सब थोक भुलेर ताण्डवहरू भइरहेको छ, आज यो रैली भोलि त्यो रैली, त फरक परेको छैन कसैलाई भन्ने कुरा। यो चाहिँ मलाई अलिकति अरिजिनल टाइपको लाग्यो, यो तपाईँको एउटा अरिजिनालिटी झल्काउँछ यसले है, मलाई चाहिँ लाग्यो पर्सनली। अर्को मेरो एउटा क्रिटिसिजममा पनि मैले चाहिँ नबुझेको थर्ड प्याराग्राफ हो। अब यसमा कतिखेर हुन्छ नि, कहिलेकाहीँ अब हामीहरू धेरै साहित्यिक हुँदाखेरि लेख्न खोज्छौँ नि कहिलेकाहीँ, तब त्यो म यसो गर्थेँ र त्यसलाई त्यो हुन्थ्यो, मतलब यसो यो एक दुईवटा लाइन के कुनै कुनै कविता गीतमा मैले सुनेको छु कि त्यो पीडा पनि हाँस्दै थियो, चाहे त्यो दुःख पनि हाँस्दै थियो मेरो निराशा हेरेर, यस्तो खालको लाइनहरू हुन्छ, सुन्दा त एकदमै रमाइलो लाग्ने, तर वास्तविकतामा हेर्दाखेरि त्यति इफेक्ट पार्दैन है, लजिकली त्यसले सेन्स बनाउँदैन मलाई केही हदसम्म। मलाई यो लाइन पनि त्यस्तै लागिरहेको थियो, हेर्नुहोस्, पीडा लुकाएर खुसी बने जस्तो, ठिकै छ, हाम्रो देशले पीडा कुन कुरामा लुकाएर खुसी के गरी देख्यो त्यो कुरा चाहिँ मैले बुझिनँ, त्यो पनि कागजको देशमा कसरी तपाईँले त्यो हेर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई बुझाइदिनु होला पछि। मलाई चाहिँ यति लाग्छ तपाईँको कविताबारे। धन्यवाद। ओके, थ्याङ्क यू एमडी। एमडी सरी मानस रिभ्यूको लागि मुखमा एमडी मात्रै झुन्ड्याएको छ। मेरो पालो मानस देश फाक। ओके, टिआरजेको पालो हो है, अब टिआरजीले के भन्नुहुन्छ सुनौँ होइन। सो टिआरजे यु क्यान स्टार्ट रिडिङ योर पोइम। ओके, थ्याङ्क यू। यो कविता चाहिँ मैले पनि, मलाई यो कस्तो, यसमा अलिकति दुविधामा छु यो कवितामा। म चाहिँ कस्तो छु भन्दाखेरि चाहिँ तर राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो होइन। यो कविताको फर्स्टमा मैले चाहिँ एकदमै टोटालिटीमा भन्नुपर्ने हो भन्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ होइन नराम्रो कुराहरू र राम्रो कुराहरू पनि घटिराखेका छन् होइन। जस्तै राम्रो कुराहरू कुन दाजले भेटेको थिएँ त्यही बेला मालपुन सन्दकगु यस्तो राम्रो कुराहरू पनि भइराखेका छन्, राम्रो काम गरिरहेछन् र नराम्रो काम त झन् धेरै नै भइराखेका छन्। तर नराम्रो जो चाहिँ त्यसको मतलबै छैन, त्यस्तो मतलब स्थिर देखिएको छ भन्ने चाहिँ मैले यसरी चाहिँ बुझेँ होइन। मैले यो यस्तो तरिकाले बुझेँ। अब यसमा यो टोटालिटीमा चाहिँ यस्तै बुझेँ। अब यसलाई चाहिँ अलिकति डिटेलमा जानुपर्ने हो भन्दाखेरि चाहिँ कहिले कुम्चे जस्तो कहिले लम्बे जस्तो आकाशमा बादलको छिर्को जस्तो घटिरहँदा बढिरहँदा पनि स्थिर देखिन खोज्छ कागजमा देश। यो भनेको त्यही अब मैले चाहिँ सिधै भन्ने हो भने यसलाई त्यो जङ्गे बिल्ले साइड रहेको सिमाना त्यो मिचिरहेको कुरालाई चाहिँ सिधै यही आयो मेरो माइन्डमा यो पढिसकेपछि। र यो चाहिँ एकदमै सधैँ विवादित कुरा भएको हुनाले यस कवितामा फर्स्टमै आएको हुनाले एकदम एट्र्याक्टिभ र क्याची पनि छ होइन। अनि कहिले तानाशाह जस्तो कहिले जनताको जस्तो, यहाँनिर चाहिँ मलाई अलिकति टेक्निकल इरर छ जस्तो लाग्छ। कहिले तानाशाह जस्तो कहिले जनता जस्तो, अथवा कहिले तानाशाहको जस्तो कहिले जनताको जस्तो भएको भने अलिकति योभन्दा अझ राम्रो हुन्थ्यो, अथवा ग्रामेटिकली पनि अलिकति मिस्टेक मान्न सकिन्थ्यो। अब कन्सिडर हुँदैन, तर सुन्दाखेरि चाहिँ त्यही सजिलो हुन्थ्यो होला कि कहिले तानाशाह जस्तो कहिले जनता जस्तो, अथवा कहिले तानाशाहको जस्तो कहिले जनताको जस्तो अनेक सपना भर्छ मभित्र, पुनः चुराउँछ र छरिदिन्छ बादलका टुक्राहरूमा र देखिन खोज्छ बुवा जस्तो कागजमा देश। यो चाहिँ मैले एक्ज्याक्टली एकदमै यो चाहिँ मैले बुझेन कि खै किन, मतलब यो लिन्छ टाइम लाग्छ कि बुझ्न पनि। तर यो चाहिँ एकदम अनेस्टली भन्दाखेरि चाहिँ मलाई कस्तो नबुझे जस्तो लाग्यो। सपना भर्छ होइन, सपना तर पुनः चुराउँछ र छरिदिन्छ बादलका टुक्राहरूमा र देखिन खोज्छ बुवा जस्तो कागजमा देश। सायद आफ्नो सपनाहरूले चाहिँ चुराएर मतलब अरूको सपना आफ्नो सपनाहरू चाहिँ मार्छन् नि त अनुभवले, त्यो तरिकाले भनेको हो कि जस्तो लाग्यो। तर अझै ग्रास गर्न सकेको होइन।
कहिले निराश भए जस्तो, कहिले खुसी थाम्न नसके जस्तो तितर बितर पारिन्छ आफैसँग, पीडाहरू लुकाएर खुसी बने जस्तो देखिन्छ कागजमा देश। यो चाहिँ अब त्यो उस जस्तो भनौँ न, यो के अरे आफ्नो खुसी थाम्न नसके जस्तो त्यो पाइन्छ आफैसँग, पीडाहरू लुकाएर खुसी बने जस्तो देखिन्छ कागजमा देश। यो चाहिँ यस्तो यस्तै भनेको छ। कस्तो भन्दाखेरि चाहिँ यति धेरै चाहिँ समस्याहरू छन्, तर यो जुन पावरमा भएको मान्छेहरू अथवा पोलिटिसियन्सहरू जस्तो अनि हामीहरू चाहिँ त्यो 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 जुन समस्या छ त्यसको लागि डाइरेक्टली फेस गर्नुभन्दा हामी चाहिँ अरू कुरामै रमाए जस्तो गरिराखेका छौँ भन्ने कुरा चाहिँ मैले बुझेँ यसबाट। कहिले संविधान भए जस्तो, कहिले संविधानै नभए जस्तो अनेक ताण्डवहरू देखिन्छन् सडकमा, सब थोक भुलेर स्थिर भए जस्तो देखिन्छ कागजमा देश। अब यो संविधान भए जस्तो, संविधान नभए जस्तो भनेको त संविधान हुनु र नहुनुको जस्तो मतलबै छैन नि त हाम्रो देशमा। पोलिटिसियन्सहरू पनि त्यस्तै गरिराखेका छन्। अब केही आफ्नो स्वार्थ अनुसार धाराहरू चेन्ज गरिराखेका छन् नि त। संविधान भए जस्तो र नभए जस्तो दुईटै एक्टिभिटिजहरू र ताण्डवहरू देखिराखेका छन् सडकमा होइन, देशभरिमै चाहिँ त्योलाई चाहिँ सबैलाई भुलेर अनि स्थिर भए जस्तो देखिन खोज्छ कागजमा देश। सो कागजलाई चाहिँ मैले सब्जेक्टिभको रूपमा लिएको छु होइन। त्यसले चाहिँ के बुझिराखेको छ भन्दा चाहिँ यस्तो यस्तो भइराखेको छ, हामी कुरा गर्छौँ, हामी त्यो कुरा किन गरिरहेको छौँ भने चाहिँ एउटा यो पर्सनल एउटा इगो सेटिस्फ्याक्सन हुन्छ नि, मलाई पनि देशको बारेमा थाहा छ, म पनि ओपिनियन दिन सक्ने मान्छे टाइपको हो भन्ने चाहिँ त्यो हिसाबले मात्रै छ। तर खासै भित्र चाहिँ केही पनि फरक परेको छैन। हामी भनेको त्यही देशमा के भइरहेको छ हेर्ने, कुरा गर्ने, गफ गर्ने, चेयर बोला बोल्ने मान्छे जस्तो मात्रै हो। हामीले चाहिँ भित्रभित्र चाहिँ हामी केही फरक परेकै छैन। जस्तो जे भइराखेको स्थिर छ हाम्रो भित्रको कागजको मन टाइपको जस्तो लाग्यो। यसरी मैले बुझेँ। अनि यो रिदमिक त्यो अलिकति जुन सुरुमा विकासले भने जस्तो अलिकति के पढ्दाखेरि रिदम आएन टाइपको भने जस्तो लागेको थियो। अनि यसमा चाहिँ अब रिदमको लागि चाहिँ अलिकति त्यो त्यो पद्य मिलाउनुपर्छ भन्छौँ नि हामी, त्यस्तो टाइपको भएपछि मिल्छ त त्यो पनि ठिक छ। मैले विकासको कुरा चाहिँ त्यही हुनसक्छ कि जस्तो लागेर चाहिँ भनेको मैले। अरू चाहिँ ठिकै छ। यसको यो चाहिँ त्यही हो, एमडीले भनेकै मेटाफोर सिमिलिजहरू जुन युज गर्नुभएको छ दाइले, त्यो चाहिँ एकदम राम्रो छ। त्यो टची छ, बुवा जस्तो भन्ने वर्ड। अब त्यो मैले बुझेन तर सबभन्दा मन परेको त्यही हो मलाई, बुवा जस्तो देखिन्छ कागजमा देश। अनि यो चाहिँ स्थिर भए जस्तो देखिन्छ कागजमा देश। यो लास्ट लाइन चाहिँ सबसे मन परेको मलाई। यो कविता चाहिँ एकदम राम्रो छ। यो कविता पढ्नु नै राम्रो छ। दाइलाई यो कविता लेख्नुमा धन्यवाद ज्ञापन गर्दै चाहिँ म आफ्नो चाहिँ टुङ्ग्याउँछु। अब कसै थप्नु छ भने थप्नु होला, नत्र अब दाइसँगबाट हाम्रो सुन्छौँ। यो कविता एकदम बवाल रहेछ कि। कविता कस्तो हुन्छ भन्दा कुनै कुनै कविताहरू ठ्याक्क बुझिन्छ अनि रिभ्यू गरिन्छ ठ्याक्क त्यतिखेर नै होइन। कुनै कुनै कविताहरू चाहिँ पढ्दै जाँदाखेरि एकचोटि पढियो, दुईचोटि पढियो, अर्को कुरा सुनियो अनि अझै रिलेट गर्न सकिन्छ, अझै मजा आउँदै जान्छ। अनि यो कविता त्यस्तो छ कि। अनि अझै अब मैले अहिले यो भन्न एकदमै आतुर भइरहेको थियो तीर्थ दाइको कतिखेर सकिन्छ, अनि म पनि यो कुराहरू थप्छु अनि भइरहेको थियो। अब सायद यो अब म गइसक्छु, यो कार्यक्रम सकिसक्छ, अनि भोलि पर्सि फेरि यो फेसबुक पेजमा यो यो भिडियो आउँछ, अनि हेर्दाखेरि फेरि यो भन्नुपर्छ होला कि भन्नु पर्थ्यो मैले भन्ने हुनसक्छ पछि पनि। त्यस्तो छ यो कविता। अनि एकदमै छोटो र एकदमै मिठो छ। अब मैले सुरु गर्नुपर्दा फेरिदेखि भन्छु अलिअलि कुराहरू। कागजमा देशलाई मैले अघि चाहिँ के गरी बुझिरहेको थिएँ भन्दाखेरि कागजमा देश भनेको नक्सालाई मात्र बुझिरहेको थिएँ कि यसो कागजमा देशको नक्सा कोरिएको छ र त्यसबाट एउटा कविता लेखिएको जस्तो। तर यसलाई अलिकति अझै वाइडनिङ गर्नुपर्छ हामीले। यसलाई अझै अलिकति फरक ढङ्गले हेर्नुपर्छ र थुप्रै कुराहरू ल्याउनुपर्छ यो भित्र। कागजमा देश भनेको पत्रिकामा देश, हाम्रो सामाजिक शिक्षामा देश, हाम्रो जति पनि सोसल स्टडिजमा अनि करिकुलममा देश पढाइन्छ, पत्रिकाहरूमा देश पढिन्छ होइन। अनि त्यसपछि गीतहरूमा देश सुनिन्छ। अनि जति पनि कुराहरू हामी देशको खबर हेर्छौँ, देशको बारेमा चहलपहल पाउँछौँ, त्यो सबैलाई एउटा कागजमा देश भन्न सकिन्छ। अनि त्यसपछि अनि एउटा सुरु गर्दाखेरि एउटा स्टुडेन्ट मान्छे जो चाहिँ देशको बारेमा जान्न खोजिरहेको छ त्यो नजरियाबाट हेर्ने हो भने कहिले खुम्चिए जस्तो, कहिले लम्बिए जस्तो, आकाशमा बादलको छिर्को जस्तो घटिरहँदा बढिरहँदा पनि स्थिर देखिन खोज्छ
कागजमा देश। अब यसलाई चाहिँ ठ्याक्क नक्सा मात्र भने पनि पुग्यो। कति ब्रोडर इन्क्रोचमेन्ट भयो, दाइले कुरा गर्नुभयो जङ्गे पिल्लर यताउता, अनि हाम्रो लिम्पुवाद्वारा के थपियो पछि होइन, चुच्चे थपियो, त्यो पनि स्थिर देखिन खोज्छ कागजमा देश। अब यसलाई अरू अझै पनि कुराहरू गर्न सकिन्छ, जस्तै कि अब त्यत्रो जङ्गे पिल्लर सर्यो, इन्डियाबाट दबाब आइरहन्छ होइन, दङ्गा हुन्छ, त्यहाँका बासिन्दाहरूले भोग्नुपर्छ। त्यही पनि हाम्रो देशलाई हामी यसो हेर्दाखेरि देशमा केही फरक पर्दैन, हामीले पढेको देश उस्तै छ, खुसी छ होइन, स्थिर देखिन खोज्छ नि त कागजमा देश। त्यो भयो। त्यसपछि अनि यो लाइनमा चाहिँ, यो श्लोकमा चाहिँ सबैले आपत्ति जनाए सायद धेरै जसोले, कहिले तानाशाह जस्तो, कहिले जनताको जस्तो अनेक सपना भर्छ म भित्र, पुनः चुडाउँछ र छरिदिन्छ बादलका टुक्राहरूमा र देखिन खोज्छ बुवा जस्तो कागजमा देश। अब यो चाहिँ पत्रिकाको देश भन्न सकियो कागजमा देश भनेको। पत्रिकामा अब यो आउँछ त्यो आउँछ भनेर नेताहरूले भने, पानी जहाज आउँछ, रेलवे अनि घर घरमा ग्यास पुग्छ जस्ता कुराहरू आयो, सपना भर्यो ममा होइन, कहिले तानाशाह जस्तो, कहिले जनताको जस्तो हो। त्यो एउटा टेक्निकल प्रब्लम चाहिँ एकदमै राम्रो अब्जर्भेसन थियो तीर्थ दाइले जो भन्नुभएको थियो नि, प्यारलेलिजम भन्ने हुन्छ, प्यारलेलिजम इङ्ग्लिसमा। जस तानाशाहको छ भने उता पनि जनताको, र तानाशाह मात्र छ भने यता जनता मात्र हुनुपर्छ। त्यो एउटा सायद अब दाइले एड्रेस गर्नुहुन्छ के हो। अनि त्यसपछि सपनाहरू देखायो, तर फेरि छरिदिन्छ बादलका टुक्राहरूमा चुडाएर। अनि सायद अब यहाँको यो कविताको न्यारेटरको बुवा पनि उस्तै छ, सपना देखाउँछ तर पुरा गरिदिँदैनन् कहिले होइन, कहिलेकाहीँ गर्छ कहिलेकाहीँ गरिदिँदैनन्। अनि त्योसँग जोड्दै र देखिन खोज्छ बुवा जस्तो कागजमा देश, त्यो एउटा राम्रो मेटाफोर पनि हो। त्यसपछि अर्को श्लोकमा छ, कहिले निराश भए जस्तो, कहिले खुसी थाम्न नसके जस्तो, तितर बितर पारिन्छ आफैसँग पीडाहरू लुकाएर, खुसी बने जस्तो देखिन्छ कागजमा देश। अब कति पीडाहरू लुकाइरहेको छ नि त हाम्रो देशले। अब यो कविता कहिले लेखिएको थाहा छैन, तर अब अहिले पढ्दै गर्दाखेरि थुप्रै कुराहरू छ। निर्मला पन्तको अझै पनि के सल्भ भएको छैन। अनि त्यसपछि संविधान भर्खरै संविधान तोडिएको थियो, संविधान च्यातिएको थियो भनौँ होइन। अनि त्यही पनि पीडाहरू लुकाएर जनताहरू खुसी छैनन्, नेताहरूसँग थुप्रै समस्याहरू छन्, त्यही पनि पीडाहरू लुकाएर खुसी बने जस्तो देखिन्छ हाम्रो कागजमा देश। अब यो कागजमा देश चाहिँ के को हुनसक्छ? हाम्रो सोसल स्टडिजमा पढाउने देश, हाम्रो यस्तो धार्मिक सहिष्णुता छ, रिलिजियस टलरेन्स छ, हाम्रो दङ्गा हुँदैन, हिन्दू मुस्लिम मिलेर बस्छन्, यहाँ त पहाडीले मधेसीलाई के भन्दैनन्, हाम्रोमा कस्तो युनिटी छ, अनेकतामा एकता छ, हामी 4 वर्ण 36 जातको देश, पृथ्वीनारायण शाहले ये गरे त्यो गरे होइन, खुसी भने जस्तो देखिन्छ। तर पीडाहरू लुकाएको छ हाम्रो देशले। त्यसै गरी कहिले संविधान भए जस्तो, कहिले संविधान नभए जस्तो, यो चाहिँ मलाई तीर्थ दाइले भनेको जुन कुरा छ त्योसँग जोड्न पुगेँ मैले पढ्दै गर्दा। हाम्रो कहिले संविधान भए जस्तो लाग्छ होइन, कुनै अब क्रिमिनलले सजाय पायो भने संविधान छ जस्तो लाग्ने, तर कहिले संविधान नभए जस्तो पनि लाग्छ होइन। भर्खरै अब हामीले नाम लिनुहुन्न फर्मल टक्समा, तर हाम्रो पूर्व प्रधानमन्त्रीले जुन असंवैधानिक काम गर्नुभएको थियो, संविधान छैन कि जस्तो पनि लागेको थियो। अनि अनेक ताण्डवहरू देखिन्छन् सडकमा, माइती घरमा, बानेश्वरको रोडमा आन्दोलनहरू भइरहेको छ, थुप्रै ताण्डवहरू भइरहेको छ, त्यही पनि सबथोक भुलेर स्थिर भए जस्तो देखिन्छ मेरो कागजमा देश। हाम्रो सोसल मिडियामा देश, हाम्रो सोसल स्टडिजमा देश, हाम्रो नक्सामा देश, सबै स्थिर देखिन्छ। अनि त्यही भएर यो कवितामा जति कुरा गरे त्यति नै कम हुन्छ र गरिराख्नु मन लाग्छ। एकदम छोटो र यस्तो कविताहरू मलाई मन पनि पर्छ। धन्यवाद, दाइले पठाउनु भयो आज, खुसी लाग्यो मलाई पढेर। हस्, धन्यवाद।